कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकबिन, प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन सँगै अब मुलुक संघीय संरचनामा औपचारिक रूपमै प्रवेश गरेको छ। विशेष गरेर स्थानीय तहको निर्वाचन सँगै तल्लो तहको अथवा तेस्रो तहको स्थानीय तहको त्यो संरचनाले त काम नै सुरु गरिसकेको छ। प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएर अब यो गठन हुने प्रक्रियामा छ। हामीले यो जुन संघीय संरचना अप्नाएका छौं, अब यसमा कसरी अगाडि बढ्न सकिएला, कसरी अगाडि बढ्न सक्नु पर्दछ भन्ने एउटा अहिले मूल प्रश्न रहेको छ। त्यसो त हामी कहाँ विभिन्न अन्तर्राष्ट्रिय स्तरका अनुभवहरू पनि छन् र संघीयताको सम्बन्धमा अमेरिकाको मोडल निकै सफल पनि मानिन्छ। त्यहाँ कसरी काम हुन्छ, कसरी गरिन्छ, हाम्रो सन्दर्भको फरक सन्दर्भ होला, तर पनि हामीले केही उदाहरण या त्यहाँको केही अनुभवहरू लिन सक्छौं। आज हामी विशेष गरेर अमेरिकामा भएको संघीयताको कार्यान्वयन र त्यहाँ कसरी काम गरिन्छ भन्ने सन्दर्भलाई जोडेर हाम्रो सन्दर्भलाई हेर्नेछौं। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ अमेरिकाको मेरिल्यान्ड राज्यको टाउन अफ इण्डियन हेड नगरका उपमेयर किरण सिटौला, जो नेपाली मूलका हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। हजुर, अहिले नेपालमा हुनुहुन्छ, के कामको लागि आउनुभएको थियो? म विशेष गरेर म यो दुई हप्ताको लागि नेपाल आएको थिएँ। अनि म आएको मुख्य कारण चाहिँ के थियो भनेर भन्दाखेरि, अब हामीले यो नेपालमा जुन लोकल इलेक्सनहरू सक्सेसफुल्ली कन्डक्ट गरिसकेपछि यहाँ निर्वाचित सबैले, विशेष गरेर लोकल लेभलका मेयर, उपमेयर र वडाका इलेक्टेड रिप्रेजेन्टेटिभहरूलाई कसरी, कस्तो खालको ट्रेनिङहरूको, के ट्रेनिङहरूको आवश्यकता छ भनेर चाहिँ एउटा चाहिँ निज एनालिसिस गर्नको लागि त्यो चाहिँ विशेष गरेर युएस एम्बेसी, स्टेट डिपार्टमेन्ट र युनिभर्सिटी अफ मेरिल्यान्ड, र मैले चाहिँ उहाँबाट चाहिँ युनिभर्सिटी मेरिल्यान्ड र मेरिल्यान्ड म्युनिसिपल लिगका एक्सपर्टहरू लिएर त्यही स्टडी गर्न आएको हौ। हामी के पाउनुभयो यहाँ आउँदाखेरि? अहिले जुन स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ, त्यसो त अब प्रदेशसभा र प्रतिनिधि सभा पनि भइसक्यो, यद्यपि त्यो गठन हुन बाँकी छ, त्यसले एउटा संरचना लिन बाँकी छ, स्थानीय तहमा त काम नै शुरू भइसक्यो होइन? के पाउनुभयो तपाईँले अहिलेसम्म हेर्दाखेरि? धन्यवाद। सर्वप्रथम नेपाललाई एकदम धेरै धेरै बधाई छ, किनभने यति छोटो समयमै तीन तीनवटा ठूल्ठूला निर्वाचनहरू सम्पन्न गर्न पाउनु भनेको यो चाहिँ विश्वकै एउटा इतिहास नमुना पनि हो, शान्ति तरिकाले। त्यसमा विशेष गरेर हामीलाई चाहिँ यो लोकल गभर्नेन्सको इस्यु हेर्दाखेरि अहिले जति 36,000 प्लस जति लेजिस्लेटरहरू इलेक्टेड हुनुभएको छ, उहाँहरू सबैलाई चाहिँ विशेष युनिक किसिमको समस्याहरू देखिएको छ। अब सबैलाई समग्रमा हेर्दाखेरि, सबैलाई हेर्दाखेरि के छ भनेर भन्दाखेरि, उहाँहरू सबैले चाहिँ यो के हो त, रोल्स एन्ड रेस्पोन्सिबिलिटिज, हामीलाई कागजमा लेखिएको छ तर यसलाई कसरी अपरेसनलाइज गर्ने हामीलाई त्यो केही पनि थाहा छैन, होइन? वी वन्ट टु डु इट, होइन, बट वी डोन्ट नो हाउ टु डु इट, होइन भन्ने उहाँहरूको चाहिँ एउटा इच्छा छ, हामीलाई गर्ने एकदम इच्छा सबैलाई चाहिँ त्यो देखेको छ। अब ओडातिरको हिसाब हेर्दाखेरि ओडामा विशेष गरेर चाहिँ अब हामीले चाहिँ 40% महिलाहरूको उहरू गरेका छौँ, त्यसमा दलितको पनि कोटाहरू राखेको छ। कस्तो देखेको छ भने दलितहरूको कोटालाई चाहिँ उहाँलाई कोटा भर्नको लागि मात्रै राखिएको पो हो कि भन्ने पनि देखेको छ। उहाँहरूको समस्या के छ भन्दाखेरि, अब जस्तै काठमाडौँको वडा नम्बर 8, वडा नम्बर 22 महिलाहरूलाई भेट्दाखेरि उहाँ के भन्नुहुन्छ भने, हेर्नुहोस्, म चाहिँ हामीहरू पाँचजना छौँ, पाँचजनामा चाहिँ म दलित हुँ, उहाँहरू चारजना चाहिँ नेवारी भाषामा मिटिङ गर्नुहुन्छ, होइन, र मलाई चाहिँ तपाईँ चाहिँ कोटा गर्न आएको, यहाँ मेनिटमा मात्रै साइन गरिदिनु भन्नुहुन्छ कि मलाई नेवारी भाषा सिकाइदिनुहोस्, होइन, कि म उहाँहरूले पनि सबैले नेपालीमा बोलिदिनुहोस् हजुर। अब त्यो लेभलमा चाहिँ कस्तो छ भन्दाखेरि, उहाँहरूलाई चाहिँ त्यो एजुकेसनको एउटा कमन ल्याङ्ग्वेजको पनि इस्युहरू त्यहाँ देखिएको छ, होइन। अब कम्प्युटर जेनरली सबैलाई आवश्यक छ, हामी सबैलाई सिक्यौँ, किन धेरै जसो भाइरल रेकर्ड्सहरू कम्प्युटरमा लेख्नु भनेर, रेकर्ड सिस्टममा राखौँ भनेर भनेका छन्, होइन। तर कम्प्युटरको नलेज नै एउटा जेनरल सेक्रेटरीले मात्रै बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म उहाँ मात्रै काम हुन्छ, अरू कसैलाई सिकाइएका छैन। म्हणजे स्किल सबैलाई जरुरी देखिएको छ एकदम, होइन, विशेष गरेर। अब दोस्रो अर्को महत्त्वपूर्ण के छ भन्दाखेरि, भाइस मेयरहरूलाई, भाइस मेयर त अहिलेको संरचनामा मोस्ट पावरफुल देखिएको छ, किन मेयर भन्दा पनि मैले चाहिँ भाइस मेयरलाई पावरफुल देखेको छु, यदि काम गर्ने काम गर्ने भने। भाइस मेयरलाई कस्तो बनाएको छ भन्दाखेरि, उहाँलाई
तीनटा टेक्निकल स्किल्सहरूको आवश्यकता छ. एउटा जुडिसियरीको स्किल देखाउनु पर्ने रहेछ उहाँहरूले, होइन, किनभने उहाँहरूसँग त एक वर्षसम्म मान्छेलाई जेल हाल्न सक्ने पनि अधिकार दिएको रहेछ. नम्बर अर्को, उहाँहरूले चाहिँ बजेट कमिटीको चेयरम्यानसिप पनि उहाँहरूले गर्नुहुँदो रहेछ. त्यसपछि रेभेन्यूको पनि उहाँहरूले गरेर गर्नुहुन्छ. भनेपछि यो त हाइली टेक्निकल स्किल्सहरू हो नि त. भनेपछि अब तपाईँको चाहिँ 97% तपाईँहरूको चाहिँ इलेक्टेड भाइस मेयरहरू महिलाहरू हुनुहुन्छ. भनेपछि यो अर्को गलत के भएको थियो जस्तो लाग्यो भन्दाखेरि चाहिँ उहाँहरूको त्यो जब डिस्क्रिप्सन जुन थियो, जब डिस्क्रिप्सन चाहिँ उहाँहरूको इलेक्सन पछाडि आयो नि त सबै कुराहरू. त्यसले गर्दाखेरि पहिले पार्टीलाई यो थाहा भएको यस्तै यति स्किलहरू उहाँहरूलाई चाहिन्छ भने थाहा भएको साह उहाँहरूले चाहिँ उ गरेका ल डिग्री लिएका क्यान्डिडेटहरू फिल गर्नुहुन्थ्यो कि अब नेक्स्ट टाइमको लागि उहाँहरूले बेटर ह्यान्डल गर्छ. तर यो पालि चाहिँ महिलाहरूको लागि चाहिँ यो चाहिँ जानी होइन कि तर सम्भव त्यो डिजाइनमै चाहिँ महिलाहरूलाई चाहिँ फेलै गराउने तरिकाले पो हो कि भन्ने तरिका चाहिँ भाइस मेयरको रोल छ नि. किन एकदम तिनवटा यो कम्प्लिकेटेड तिनवटा सेपरेट व्यक्तिले ह्यान्डल गर्नुपर्ने रोलहरू हो क्या यो. उहाँहरूले चाहिँ त्यसको चेयरम्यानसिप दिएको छ. अब ल डिग्री पढेका विद्यार्थीहरूलाई त अछु पर्छ भने ती कुराहरू गरेर गर्नको लागि उहाँहरूले त ट्रेनिङ नै नपाइकन कसरी ती आफ्नो जुडिसियरी रोल, बजेटरी रोल र रेभेन्यू रोलहरू गर्ने. अब यो 5 वर्षमा अब यो स्थानीय तह गठन भइसकेपछि त धेरै काम हुन्छ भन्ने एक किसिमको आम चाहना अथवा त्यो किसिमको भावना पनि छ, होइन. तपाईँले अहिले भने जस्तै जति पनि समस्याहरू छन्, जटिलताहरू छन्, यसले हेर्दाखेरि त यो सिक्दा सिक्दै बुझ्दा बुझ्दै केही गर्छु भन्दा भन्दै 5 वर्ष जाने जस्तो देखियो, होइन. यो त अलिकति अप्ठ्यारो अवस्था रहेछ, होइन उसो भाइ. हजुर, यो के छ भने यो प्रपरली एक विशेषज्ञको भनाइ थियो यो नेपालमा प्रपर एटलिस्ट लोकल लेभलको सबै कुराहरू फेडरल स्ट्रक्चरको स्टेबलाइज हुन चाहिँ 4 इलेक्सन साइकल लाग्छ कि होइन 20 वर्षको एस्टिमेटेड टाइम छ. किनकि सबै अब अहिले त हाम्रो सबै क्यापासिटी बिल्ड नै अहिले हामीले खोजिरहेको नेपालमा चाहिँ एकदम मिनिमली न्यूनतम फङ्सनिङ गभर्मेन्ट, होइन, हामीले एकदम ठुलो हाई एक्सपेक्टेसन पनि भन्दा पनि एउटा फङ्सनिङ गभर्मेन्टको आवश्यकता हो एटलिस्ट यो पहिलो 5 वर्षमा जस्तो चाहिँ मलाई त्यो चाहिँ लागिरहेछ. कम्प्लिकेटेड चाहिँ छ. अब अमेरिकामा कसरी सञ्चालन हुन्छ भन्ने कुरा त हामी एकैछिनमा जाउँला. सबैभन्दा पहिले चाहिँ यहीँको संघीय संरचनाको बारे कुरा गरौँ. जस्तै स्थानीय तहको यहाँले बताइहाल्नुभयो केही जटिलताहरू छन्. अब प्रदेश सभा पनि यसपटक गठन भएछ, प्रदेशको संरचना पनि यसपटक आउँदैछ, अब संघीय संरचना भयो, होइन. यो कस्तो देख्नु भएको छ नेपालको अहिलेको हेर्दाखेरि के लागेको छ यहाँलाई? होइन, अब यो पेपरमा चाहिँ एकदम पर्फेक्ट मोडल हो नेपालको लागि. योभन्दा बेटर मोडल अब हुन सक्छ जस्तो चाहिँ मलाई लागेको छैन. र यो हाम्रो अन्तिम अपर्च्युनिटी पनि हो जस्तो लाग्छ. किन सबैलाई इन्क्लुसिभ गरेर लोकल गभर्मेन्टलाई अब उहाँहरूले भने जस्तै सिंहदरबारको अधिकार गाउँ गाउँ भनेको थियो एकदम सही हो. यो 22 जुन अधिकारहरू उहाँहरूलाई आएको छ विश्वमा कहीँ पनि यति धेरै अधिकार चाहिँ त्यो जस्तो यो नेपालको लागि उपयुक्त नमुना भन्नु पनि हाले. त्यो के कारणले जस्तो स्थानीय तहलाई जुन किसिमको अधिकार दिइएको छ यो चाहिँ संघीय संरचनाको चाहिँ अवधारणा अनुरूप भएन भन्ने केही विज्ञहरूको अथवा केही पक्षहरूको भनाइ पनि छ. जस्तो संघीय प्रदेश सभा अलिकति कमजोर, जति बलियो हुनु पर्थ्यो त्यति भएन, अलिक कमजोर भयो. स्थानीय तहलाई बढी अधिकार दियो, यो ठिक भएन भन्ने पनि छन् नि. नेपालको सन्दर्भमा यो के कारणले चाहिँ यो उपयुक्त मोडल भन्नुभयो? यो एकदम उपयुक्त मोडल भनेको कारण के अरे, यो प्रदेश सभालाई यो फेडरल गभर्मेन्टलाई माथि स्ट्रङ बनाउनु हुँदै हुँदैन. यो स्ट्रङ बनाउने भनेको, बलियो बनाउने भनेको तल स्थानीय लेभल नै हो. किन भन्दाखेरि जनताको जुन न्यूनतम आधारभूत आवश्यकताहरू, जनताले खोजेका सेवाहरू जुन छ त्यो सबै प्रोभिन्सियलबाट पाउने होइन कि यो सबै लोकल गभर्मेन्टबाटै पाइन्छ, होइन. विकासका संरचनाहरू पनि लोकल लेभललाई नै बढी थाहा हुन्छ उहाँलाई कुन उहाँहरूको गाउँमा के विकास छ भनेको. किन हामीले सेन्ट्रल मोडलबाट त के हो अहिलेसम्म त भोगिरहेकै छौँ नि त, होइन. अहिलेसम्मको देशको यो जुन अवस्था थियो सबै सेन्टरबाट के हुन्छ, यो त सेन्टरबाट आउँदाखेरि चाहिँ जहिले पनि त्यहाँबाट केही गिफ्ट आउला कि भनेर हामी कुरिरहेको हुन्छौँ जहिले पनि. अब केन्द्रले केही पठाइदियो भने हामीले गर्ने हो भने जस्तो. अब अहिले पनि इलेक्टेड अफिसियलहरूलाई के छ मानसिकता चाहिँ, उहाँहरूको सोचाइ के छ भन्दाखेरि कहिले उहाँ केन्द्रले नियम बनाउला र हामीले यो एक्जिक्युट गर्नलाई, त्यो गर्नुपर्ने नै होइन. गर्नुपर्ने चाहिँ तर लोकल लेभलले चाहिँ आफ्नो अधिकार चाहिँ स्वायत्तता लिएर आफूले बनाएर केन्द्रले गर्छ. मेरो विचार हामी बहुभाषी यस्तो डिभर्स भएको कन्ट्रीमा चाहिँ हामी मल्टी ल्याङ्ग्वेज, मल्टी कल्चर, मल्टी रिलिजन भएको ठाउँमा यो चाहिँ यो सेन्ट्रल यो प्रोभिन्सियल गभर्मेन्टहरू स्ट्रङ हुनु जरुरी छँदै छैन. यो चाहिँ हुनुपर्ने नै लोकल गभर्मेन्ट हो. यसलाई हामीले इम्पावर गर्न सक्यौँ भने नै चाहिँ बेस्ट मोडल जस्तो चाहिँ मलाई लाग्छ. भनेपछि जटिलताहरू केही छैनन्? जटिलताहरू अब हुँदाहुँदै पनि त्यो विचारमा चाहिँ तर त्यो जुन रिलेसनसिप छ फेडरल प्रोभिन्सियल र लोकल गभर्नेन्समा चाहिँ अहिले चाहिँ जति हामीले प्रोभिन्सियल गभर्मेन्ट र फेडरल गभर्मेन्टलाई कमजोर पार्न सक्यौँ र जति हामीले चाहिँ तलको लोकल गभर्मेन्टलाई स्ट्रङ बनाउन सक्यौँ त्यो चाहिँ सबैभन्दा उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई चाहिँ.
अमेरिकामा चाहिँ खास कसरी सञ्चालन हुन्छ यो संघीय संरचना? अमेरिकाको चाहिँ अलिकति फरक के छ भन्दाखेरि, अमेरिका यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि, ऐतिहासिक रूपमा हेर्दाखेरि उहाँ चाहिँ पहिला फेडरल गभर्मेन्ट या उल्टो ठ्याक्क यहाँको उल्टो तरिकाले पहिला अमेरिका सुरु हुनुभन्दा अगाडि लोकल गभर्नेन्सहरू थिए, पहिल्यै लोकल गभर्नमेन्टको इस्टाब्लिस भइसकेको थियो, अनि त्यसपछि स्टेट गभर्मेन्ट आयो, अनि मात्रै त्यही सबै स्टेटहरू मिलेर फेडरल गभर्मेन्ट सुरु गरिएको थियो। हजुर, पावर जहिले पनि के थियो भन्दाखेरि लोकल गभर्मेन्टसँग पावर थियो, र हामीले पावर दिएको भनेको स्टेटलाई र माथि फेडरल गभर्मेन्टलाई पावर दिएको। यहाँ चाहिँ फेडरल गभर्मेन्ट सुरु भयो होइन, अनि तलतिरलाई पावर दिँदै गएको त्यो छ। तर रिजल्ट चाहिँ उस्तो, किन हाम्रो मुख्य सबैभन्दा मुख्य चाहिँ जनताहरूलाई सुविधा दिने कहाँबाट भनेर भन्दाखेरि फेडरल गभर्मेन्टबाट पनि होइन, स्टेट गभर्मेन्टमा, हाम्रो लोकल गभर्मेन्ट, हाम्रो लोकल गभर्मेन्टले गर्नुपर्ने पानी, ढल निकास, बिजुली, रोडहरूको मेन्टेनेन्सहरू गरेर गर्नुपर्ने, त यी सबै आफ्नो डेली लाइफमा इन्ट्राक्ट हुने गर्ने कुराहरू त लोकल लेभलमा हो नि त। भनेपछि संरचनाको आधारमा चाहिँ उस्तै उस्तै हो, कुन तरिकाले सुरु भयो भन्ने मात्रै फरक भयो त्यो मोडल, तर अरू चाहिँ सबै नै उस्तै देखिन्छ। यो हाम्रो नेपालको मोडल अल्टिमेटली सबै कुरो पर्फेक्ट हुँदै गयो भने चाहिँ उहाँ र त्यहाँमा म केही पनि त्यस्तो खासै फरक देख्दिनँ म। तर त्यहाँ त संघहरू अथवा प्रदेश पनि बलिया छन् गरे होइन, कतिपय प्रदेश त बेग्लै नागरिकता दिन योग्य अथवा त्यो पाउने भन्ने कुरा पनि छ, यो खास के हो? यो उहाँ त्यस्तो नागरिकतै दिन पाउने खालको चाहिँ छैन उहाँ होइन, त्यो चाहिँ अनि प्रदेशहरूको आफ्नो 50 जुन राज्यहरू छन् उनीहरूको आफ्नो आफ्नै स्ट्रेन्थहरू त छँदैछ उनीहरूको, तर यहाँको संरचनामा अलिकति यहाँको प्रोभिजन गभर्मेन्ट भन्दा अलिकति पावरफुल गभर्मेन्ट हो कि होइन अधिकारमा भन्ने छ। तर हामीलाई खासै त्यो मनपर्छ न हामीलाई त्यो मन पर्दैन, हामी लोकल गभर्मेन्ट भएको मान्छे सकेसम्म हामीले चाहिँ स्टेट गभर्मेन्टहरूसँग चाहिँ डिल गर्नु नपरोस् भन्ने चाहिँ हाम्रो इच्छा हो। सोझै सँगसँगै हाम्रो आफ्नो केपासिटी हामी आफै बिल्ड गर्छौँ, किन भन्दाखेरि हामीले सबैभन्दा मोस्ट एफिसियन्ट तरिकाले काम गर्न सक्ने पनि हामीमै छ। जस्तै अब हाम्रो टाउनमा रोडहरू बनाउनु पर्ने हो, त्यो फेडरल गभर्मेन्टले भन्दा स्टेट गभर्मेन्टले भन्दा हामीलाई उनीहरूले भनेको मूल्यमा भन्दाखेरि सस्तो मूल्यमा, किन हामीसँग त लोकल रिसोर्सहरू छ नि त, हामीले उनीहरूले भनेको उनीहरूले दिएको मूल्यमा भन्दा जहिले पनि कम मूल्यमा हामीले हाम्रो लोकल लेभलको कामहरू गर्न सकेका हुन्छौँ। हजुर, लोकल लेभलमा चाहिँ जति इम्पावर गर्न सकियो त्यति चाहिँ जनताहरूको लागि राहत र सुविधा बढी मिल्छ भन्ने चाहिँ हाम्रो विचार हो। भनेपछि स्थानीय तह र संघ हुने भयो, प्रदेश अथवा राज्य सरकार चाहिँ त्यहाँ पनि अलिकति ओझेलमै पारिएको या पार्न खोजिएको हो उसो भए, पार्न खोजिएको भनेर भन्दा पनि उहाँ चाहिँ आफ्नो आफ्नो इन्डिपेन्डेन्स लेभलको राइटहरू पहिले डिटरमाइन गरिसकेको छ, तर अझै पनि हामी चाहिँ के भन्छौँ भन्दाखेरि हाम्रो लोकल गभर्मेन्टलाई अझ बढी हाम्रो चाहिँ जस्तै हाइवे, जस्तै एउटा एक्जाम्पल छ, हाम्रो हाइवेबाट चाहिँ युज गरे बापत चाहिँ हाइवे युजर फन्ड भनेर भनिन्छ, एचयुआर हर भनेर भन्छ, त्यहाँबाट जुन ट्याक्स कलेक्ट गर्छ त्यो चाहिँ स्टेटले ट्याक्स कलेक्ट गर्छ, त्यो स्टेटले पैसा लगिसकेपछि उनीहरूको उसको उनीहरूको आधारमा चाहिँ उनीहरूले ल हामी तँलाई यति दिन्छौँ भनेर भन्छ। त्यसको सर त हाम्रो अधिकार त हामीले नै ट्याक्स त्यो ट्याक्स त रोड त स्टेट गभर्मेन्टकै हो, तर हामी आफैले कलेक्ट गर्न पाएको भए चाहिँ त्यो स्टेटले दिने भन्दा बढी नै हामीले, किन स्टेटले कन्ट्रोल गरिवरी दिन्छ क्या हामीलाई, त्योभन्दा बढी हामी हाम्रो निर्णय हामी आफैले गर्न पाएको भए स्टेटको, तर अहिले लोकल गभर्मेन्ट तपाईँको नेपालको कन्टेक्स्टमा चाहिँ अब ट्याक्स कलेक्सन मेकानिजमहरू छ नि त होइन, अब त्यो ट्याक्स कलेक्सन मेकानिजमहरू चाहिँ अब कसरी लागू हुन्छ त्यसमा धेरै महत्त्वपूर्ण कुरा छ। किन जस्तै तपाईँको चाहिँ अब जग्गाको कुरो भयो, अहिले यहाँ जग्गाको हेरेर कर तिर्दाखेरि तपाईँको यहाँ अहिले फेडरल गभर्मेन्ट पनि तपाईँको कर तिर्नु परिरहेको छ 10% कति छ, अब तपाईँको स्थानीय लोकलले पनि म ऊ गर्छु भनेर भन्छ उसले पनि 10-15% कति लगाइदिन्छ, अब एउटै जग्गामा 25% डबल ट्याक्सेसन तिर्दै जानुपर्ने हुन्छ, जनतालाई गाह्रो पऱ्यो नि त। हाम्रो भनाइ चाहिँ किन लोकलमा भएको यो घर जग्गाहरू चाहिँ केन्द्रको केही अधिकार छैन, यो त हामीले पो गर्नु पऱ्यो, हामीले ट्याक्स लाउनु पर्ने, तपाईँहरू चाहिँ किन ट्याक्स लाउनु पर्छ ट्याक्स लाउने भन्ने कुरो हो क्या। तर अब जस्तो एकात्मक सरकार हुँदा पनि एक किसिमको अप्ठ्यारो या एक किसिमको बाधा महसुस गरियो, त्यही भएर नेपाल अब संघीय संरचनामा गयो, तर संघीय संरचनाका पनि आफ्नै विशिष्ट जटिलताहरू चाहिँ छन् होइन, यो जटिलताहरू चाहिँ बीच बीचमा आउँदो रहेछ, जस्तो यहाँले अमेरिकाकै कुरा गर्नुभयो नि, अब स्थानीय सरकार अनि स्थानीय सरकारले चाहिँ सोझै संघ सरकारसँग मात्रै समन्वय गरेर चाहिँ आफ्ना चाहिँ स्थानीय तहका कामहरू गर्न पाइयोस् भन्ने अवधारणा यहाँको जुन सोच छ होइन, प्रदेश सरकारको पनि फेरि आफ्नै किसिमको मेरो अधिकार क्षेत्र हो भन्ने होला, भनेपछि जटिलता त यहाँ पनि छ नि त होइन। अब नयाँ मोडल हो, जटिलता छ, तर प्रदेश सरकारले के बुझ्नुपर्छ भने प्रदेश सरकारले कहिले पनि आफ्ना इच्छाहरू चाहिँ स्थानीय सरकारमाथि चाहिँ लाद्नु हुँदैन,
उहाँहरूको काम भनेको फेसिलिटेट गर्ने काम मात्रै हो. त्योभन्दा बढी म चाहिँ यहाँको यो यो प्रदेशको प्रदेश ठुलो मान्छे हुँ, मैले मलाई सबै कुरो थाहा छ भने होइन. जहिले पनि सबैभन्दा बढी कुरो थाहा कसलाई थाहा हुन्छ भन्दाखेरि स्थानीय सरकारलाई थाहा हुन्छ होइन. मेरो घरभित्र के चाहिन्छ भने मलाई थाहा हो नि त होइन, अरू कसैलाई थाहा हुँदैन नि त. त्यो मेरो गाउँमा के चाहिन्छ, मेरो नगरपालिकामा के चाहिन्छ भन्ने कुरा उहाँका नगर प्रमुखहरू, वडा अध्यक्षहरू, वडा प्रमुखहरूलाई, वडाका मेम्बरहरूलाई, त्यहाँका बासिन्दाहरूलाई थाहा हुन्छ नि त. त्यो बेसिक इन्फर्मेसन कलेक्ट गर्ने काम कसको भन्दाखेरि त्यही नगरको, वडाको, तिनीहरूको, उहाँहरूलाई के चाहिन्छ भन्ने कुरा थाहा छ. हामीले बाहिरबाट जतिसुकै छ, तेरो घरमा यो पुगेन ऊ पुगेन पनि त्यो घरभित्रको मान्छेलाई नै बढी थाहा हुन्छ नि त. उसलाई के छैन, मेरो दाल छैन कि चिनी छैन भनेर त्यो हो. त्यही हो हाम्रो भनाइ चाहिँ किन सकेसम्म जति लोकल गभर्मेन्टलाई इम्पावर गरेर गर्न सक्नुहुन्छ त्यति नै देशको लागि पनि फाइदा छ, र त्यति नै चाहिँ त्यही आफ्नो गाउँको लागि पनि अरूको लागि. किन कसैमा डिपेन्ड, पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि हामी चाहिँ पहिला चाहिँ यो अधिकार भनेको हाम्रो चाहिँ गिफ्ट फ्रम द सेन्टर भनेर सोध्छौँ क्या, जो योभन्दा अगाडि चाहिँ. तर अहिले चाहिँ के छ भन्दा यो चाहिँ हाम्रो राइट हो. डेभलपमेन्ट भनेको चाहिँ पहिला चाहिँ गिफ्ट फ्रम द सेन्टर भनेर भनिन्थ्यो होइन. अहिले चाहिँ हाम्रो मलाई पितामह सर त्यही भन्नु थियो कि यो चाहिँ अहिले चाहिँ यो चाहिँ हाम्रो राइट हो. लोकल डेभलपमेन्ट भनेको हाम्रो राइट हो. त्यो मनस्थिति बुझ्नमा चाहिँ आफ्नो चेन्ज गर्नलाई चाहिँ अहिले लोकल लिडर्सहरूलाई एकदम गाह्रो भइरहेछ. अझै पनि उहाँहरू चाहिँ केन्द्रबाट चाहिँ यो आएको छैन भनेर भन्नुहुन्छ होइन. उहाँहरूलाई अझै धेरै जसो चाहिँ केही पनि थाहा छैन थियो, अवेरनेस पनि थाहा छैन. अब अहिलेको यो संहिताको संरचना अन्तर्गत लोकल गभर्मेन्टमा चाहिँ स्थानीय सरकारको चाहिँ कति फरक छ, योभन्दा अगाडिको सरकारभन्दा कति फरक छ भन्ने एउटा अवेरनेस पनि गर्नुपर्नेछ. उहाँहरूको चाहिँ स्किल सेटहरू पनि बनिसकेको छैन. अब इन्फ्रास्ट्रक्चरहरू क्यापासिटीको लागि पनि अब पहिला 22 अधिकार दिएको छ, अब कोठा जम्मा छ अफिसमा 4-5 अब 22 विभिन्न अधिकारहरू ह्यान्डल गर्नुपर्नेछ भनेपछि उहाँहरूको. म नेपालगञ्ज पनि गएँ, हामी तुलसीपुर गयौँ, हामी घोराई गयौँ, गुलेरिया गयौँ, नेपालगञ्जमा पनि उहाँको मेयरसँग भेटघाट भयो. अब यो भेटघाटको क्रममा हामीले कम्तीमा पनि 22-25 मेयर, उपमेयर र लोकल इलेक्टेड अफिसरसँग गर्दाखेरि उहाँहरूको सबैको भनाइ त्यही छ, हामीलाई क्यापासिटी बिल्डिङमा हेल्प गरेर गरिदिनुहोस्. हाम्रो रोल्स एन्ड रेस्पोन्सिबिलिटिज के हो हाम्रो अहिलेसम्म थाहा छैन, त्यसमा क्ल्यारिफाई गरेर गरिदिनुहोस्. र विशेष गरेर यो युनिभर्सिटी अफ मेरिल्यान्डले र युएसएमएससीको हाम्रो इन्ट्रेस्ट चाहिँ के भने हामीले चाहिँ यो मुक भन्ने छ, एमओओसी मुक भन्छ, मुक भन्ने चाहिँ म्यासिभ ओपन अनलाइन कोर्स. अब अहिलेका ट्रेनिङहरू चाहिँ कस्तो भइरहेछ भन्दाखेरि तपाईँहरूको चाहिँ फेस टु फेस ट्रेनिङ गर्ने, दुई दिने ट्रेनिङ गर्ने. अब दुई दिने ट्रेनिङ गराएर भाइस मेयरले चाहिँ जुडिसियल रोल चाहिँ आफू फङ्सन गर्न सक्नुहुन्छ भने मलाई चाहिँ कुनै विश्वासै छैन होइन. जबकि ल स्टुडेन्टलाई नै लाग्छ कति वर्ष होइन, मिनिमम पनि यहाँ गजेटेड सरकारी अफिसरहरूले पनि उहाँलाई 3 महिनाको ट्रेनिङ दिइन्छ. भनेपछि अर्को पटकदेखि कानून पढेको व्यक्तिले उपमेयर हुनु पर्यो जस्तो सम्हाल्नु पर्ने जो देखिएको छ, र अहिले पनि उहाँहरूलाई चाहिँ सक्षम बनाउनको लागि चाहिँ अब यो यो 5 वर्ष त्यसो भए त अर्थतन्त्रमा पनि त विज्ञता हासिल गरेको व्यक्ति हुनु पर्यो नि. त्यही त्यो हो, त्यो स्किल चाहिँ त्यही त, त्यो स्किल चाहिँ एकदम युनिक स्किल छ क्या. त्यो भाइस मेयरलाई उहाँहरूले जुन अधिकार दिनुभएको छ यो चाहिँ 3 हाइली टेक्निकल स्किल. अघि मैले भनेको अर्थतन्त्र, त्यो बजेटको प्रोसेसहरू, तपाईँको रेभेन्यू कलेक्सन र यो जुडिसियरी डिस्मिस गर्ने गर्दाखेरि अब अर्को पालि चाहिँ पार्टीले मेरो विचारमा चाहिँ राम्रोसँग निर्णय गर्छ. अहिले थाहा नभएर हो उहाँहरूलाई थाहा नभएर हो अगाडि कस्तो खालको स्किल चाहिन्छ भन्ने कुरो. तर यो अन्तिम सिकिसक्दा जस्तै अब 5 वर्ष पछाडि हुन्छ नि मेयर र उपमेयरमा, मेरो विचारमा 5 वर्ष पछाडि चाहिँ उपमेयरहरू चाहिँ धेरै बौद्धिक भएर आउनुहुन्छ जस्तो लाग्छ. किन उहाँहरूले 3 स्किलहरू सिक्नुहुन्छ नि त यो होइन. अब मेयरको त काम त छँदैछ आफ्नो एक्जिक्युटिभ स्किलहरू त उहाँहरूले गरेर गर्ने, तर उहाँहरूले चाहिँ 3 डिस्टिङ स्किल्स सिक्नुहुन्छ क्या, जुन चाहिँ मेयरले सिक्न पाउनुभयो चाहिँ भविष्यमा चाहिँ मेरो विचारमा उपमेयरहरू नै बढी चाहिँ चुनावमा आएर आउनु भनेको हो कि अरू इलेक्सनमा जस्तो चाहिँ मलाई लाग्छ. त्यसो भए उपमेयर शक्तिशाली पदै हो होइन, एकदम मेरो विचारमा महिलालाई त्यता लगेर थन्काइयो भन्ने गुनासो पनि छ. त्यसो होइन, त्यसो होइन, अहिले थन्काइएको पनि हो होइन, योपालि चाहिँ थन्काइएको चाहिँ हो होइन, बाई डिजाइन. किन 97% एकै ठाउँमा चाहिँ त्यस्तो हुन सक्ने भने त्यो त थन्काइयो कि भनेर भन्नु पर्यो नि त होइन. तर उहाँहरूलाई फेल पनि गराउनको लागि गरिएको हो कि भन्ने जस्तो पनि देखेको हो, तर त्यो होइन. तर म चाहिँ के भन्छु, उहाँ चाहिँ एकदम भाग्यमान हुन्छ, उहाँहरूले यी सबै स्किलहरू सिक्न पाउनुभयो भने चाहिँ देशको लागि चाहिँ एकदम ठुलो फाइदा हुने चाहिँ मैले देखेको छु. स्किल सेट डेभलपमेन्ट चाहिँ उहाँले 5 वर्षमा आफ्नो जे जे स्किलहरू उहाँलाई दिएको छ त्यो रोल गर्नुभयो भने चाहिँ आगामी दिनहरूको चाहिँ भविष्य चाहिँ राम्रो छ स्थानीय गभर्मेन्टको जस्तो चाहिँ मलाई लाग्छ. न्यायिक भूमिका त धेरै चर्चा भएरै उम्मेदवारी दिनुभएको नि, अगाडि नै धेरै चर्चा भइसकेको थियो न्यायिक भूमिका सम्बन्धमा त. तर के थियो भन्दाखेरि न्यायिक मात्रै होइन कि तपाईँको न्यायिक जति इम्पोर्टेन्ट छ बजेटरी र रेभेन्यू पनि त्यतिकै इम्पोर्टेन्ट हो लोकल गभर्मेन्टलाई. अनि हामीले भेटेका भाइस मेयरहरूलाई चर्चा भए पनि पार्टीहरूले निर्णय गरेर गर्दाखेरि जस्तै कतिपय छ हामीले पढेकै छ, हामीलाई कानुनको ज्ञानै छैन, हामी त पोलिटिकल साइडबाट आएका हौ हामी
होइन हामी त एउटा त पार्टीको रिप्रेजेन्ट पनि गरेको त होइन डिफ्रेन्स के छ भन्दाखेरि एउटा प्रमिस जुन उहाँहरूले गर्नुभयो प्रमिस र प्रोसेसमा ग्याप भयो क्या प्रोसेस कसरी गर्ने थाहा छैन प्रमिस हामीले गरेर आइसक्यौँ अब उहाँले के भन्छ अब मैले त कानुन दिनु थाल्नुपर्छ मेरा केसहरू त आउन थालिसके मुद्दाहरू आउन थालिसके मेलमिलाप गर्नुपर्ने अब सही अब जो मान्छेले गलत गरेको छैन उहाँलाई चाहिँ गलत नगरेको निर्णय दिउँला अथवा गलत गरेको मान्छेलाई चाहिँ सफाई दिउँला त्यो त डाइरेक्ट इन्टरेक्सन हुने भयो नि त उहाँहरूको त त्यसले गर्दाखेरि चाहिँ हामीलाई ठुलो समस्या पर्न सक्छ हजुर यो चाहिँ इमिडिएटली हामीले चाहिँ ट्रेनिङ पाए कसरी हाम्रो रोल्स एन्ड रेस्पोन्सिबिलिटी चाहिँ निभाउन सक्ने ट्रेनिङहरू मिले चाहिँ हामीलाई चाहिँ एकदम सहयोग हुन्थ्यो भनेर चाहिँ उहाँहरूको चाहिँ सबैको एक माग नै त्यही छ हामीलाई चाहिँ त्यो भए पनि तर यति कम्प्लिट यति धेरै अधिकार होला भने चाहिँ एक सय दिनसम्म एक वर्षसम्म जेल हाल्न सक्ने अधिकार भने शान्ति अधिकार त होइन नि त अनि उहाँलाई मैले भनेको थिएँ एकजना उपमेयरलाई मेयर र उपमेयरसँगै हुनुहुन्थ्यो भनेपछि तपाईँले अन्तिम अब तपाईँको 5 वर्षको टर्ममा चाहिँ अन्तिम 4 वर्षसम्म गएर चाहिँ उसलाई मेयरज्यूलाई चाहिँ 1 वर्ष जेल हालिदिने अधिकार छ भने तपाईँ जेल हालिदिनु भयो भने अन्तिमको 1 वर्ष तपाईँ चलाउन सक्नुहुन्छ भन्नुहुन्छ उहाँले यदि मलाई त्यो कानुन थाहा छ र उहाँले त्यो अनुसार गल्ती गर्नु भने म उहाँले जेल हाल्न तयार छु भन्नुहुन्थ्यो क्या त्यो कम्प्लिकेटेड पावरफुल पोजिसन भयो नि त त्यो त होइन चाहिँ तपाईँको अब उहाँहरूको चाहिँ एक किसिमले भाग्य धेरै किसिमले भाग्यमानी हो जस्तो म सोध्छु क्या किनभने त्यो स्किलहरू उहाँले सिक्न पाउनुभयो भने चाहिँ देशको लागि चाहिँ एकदम फाइदा छ उहाँले त्यो 3 स्किल मास्टर गर्न सक्नुभयो भने चाहिँ पछिको लोकल गभर्मेन्टको लागि चाहिँ एकदम ठुलो फाइदाको कुरो हो त्यो चाहिँ जस्तो अहिले त अब हामीले भर्खरै मात्रै यो संरचना लाई अवलम्बन गरेका छौँ भन्नुको अर्थ अब केही समय त केन्द्रले नै हेर्नुपर्ने अवस्था होला आर्थिक सन्दर्भमा पनि त्यहाँ सञ्चालन गर्ने सन्दर्भमा पनि अब अहिले प्रदेश सरकार र स्थानीय सरकार सञ्चालन लगायतका विषयवस्तुको लागि अरबौं रुपियाँ खर्च हुने देखिएको छ जुन हिजोको भन्दा त्यो अलग थियो होइन अब यसबाट चाहिँ स्थानीय सरकार प्रदेश सरकार बाहिर निस्किएर आफैले कमाउने र आफै सञ्चालन गर्ने अझ राष्ट्रिय चाहिँ अर्थतन्त्रमा योगदान दिने अवस्थामा कहिले कसरी पुग्न सक्ला यो एउटा अवसर र चुनौती पनि हो किन भन्दाखेरि हामी केन्द्रीय सरकारमा चाहिँ हामी डिपेन्ड भएर भइरह्यौँ भने चाहिँ पछि केन्द्रले चाहिँ जहिले पनि अधिकार खोसेको गर्छ जबसम्म हामी केन्द्रबाट मुक्त हुन सक्दैनौँ तबसम्म चाहिँ केन्द्रमा डिपेन्ड होइन केन्द्रकै आदेशहरू पालना गर्नुपर्ने हुन्छ होइन त्यो चाहिँ एउटा हामीले स्थानीय सरकारले तुरन्त बुझ्नुपर्ने के छ भन्दाखेरि जति चाँडो हामी केन्द्रबाट चाहिँ मुक्त हुन्छौँ त्यति हाम्रो अधिकार चाहिँ हामीले आफ्नो लिन्छौँ यो विशेष गरेर यो चाहिँ फाइनेन्सको अधिकारहरू त्यति चाहिँ स्थानीय सरकारलाई फाइदा हुन्छ भन्ने कुरो हो अब कहिलेसम्म पुग्न सक्छु भन्दाखेरि प्रत्येक लोक अब नेपालको कन्टेक्स्ट एकदम कम्प्लिकेटेड भएको कारण के भन्छ यहाँ यति न्यून कतिपय गाउँपालिकाहरूमा उनीहरूको आफ्नो रेभेन्यू सोर्सहरू खासै केही छैनन् होइन न टुरिज्म हुनसक्छ न नेचुरल रिसोर्स नै हुनसक्छ होइन अब त्यस्तो ठाउँहरूको लागि चाहिँ केन्द्रमा चाहिँ डिपेन्डेन्ट भइरहनु पर्ने उहाँहरू पछिसम्म पनि केन्द्रमा डिपेन्डेन्ट भएर उहाँहरूको आफ्नो स्थानीय संरचना अथवा टुरिज्म अथवा कुनै एउटा नभए डेभलपमेन्ट नभएसम्म चाहिँ त्यो चाहिँ 15 वर्ष 20 वर्ष 25 वर्षसम्म पनि उहाँहरू चाहिँ त्यो केन्द्रसँग चाहिँ डिपेन्डेन्ट भइरहनु पर्छ केन्द्रकोबाट पैसा नआएसम्म चाहिँ उहाँहरूले के जस्तै मेरै आफ्नो टाउनमा पनि कतिपय बजेटहरूको लागि चाहिँ हामीले ग्रान्टहरूमा गिफ्टहरूमा डिपेन्ड हुनुपर्छ र त्यसको ऊ चाहिँ के छ डिफिकल्टी के छ है त्यो चाहिँ कतिखेर आउँछ भन्ने ग्यारेन्टी जस्तै मैले ट्याक्स कति उठाउँछु भने त मलाई ग्यारेन्टी भयो नि त त्यो अनुसार मैले प्लान गर्न सक्छु तर केन्द्रबाट कति गिफ्ट र कहिले आउँछ भन्ने कुरो चाहिँ त्यो त ग्यारेन्टी भएन अनि राम्रोसँग प्लानिङ गर्न सकिएन त्यो भएको कारणले गर्दाखेरि चाहिँ जति चाँडो गर्न सक्यो उति राम्रो हो आफ्नो रेभेन्यू कलेक्सन र ट्याक्स कलेक्सन मेकानिजम राम्रोसँग गर्न सक्यो भने तर नगरेको अवस्थामा पनि तपाईँको चाहिँ कम्ती पनि 15-20-25 वर्षसम्म त लाग्छ नै होला यी यी स्थानीय सान्तना गाउँहरूको लागि चाहिँ हस् यहाँलाई धेरै धन्यवाद धन्यवाद दर्शकहरु हामीसँग हुनुहुन्थ्यो किरण सिटौला अमेरिकाको मेरिल्यान्ड राज्य अन्तर्गत टाउन अफ इन्डियन हेड का उपमेयर हुनुहुन्छ उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्यूज खबर नमस्कार